नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोलन लाई नारायण बोलन लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरिलाई परतत्व का रूपले निर्णय दिने पुराण रत्न श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजको श्रृङ्खलासम्म आइपुगेका छौँ। पराशर महर्षिले मैत्रेय ऋषिको जिज्ञासा अनुसार भगवानको स्वरूप रूप गुण वैभवको सुन्दर प्रतिपादन गर्नुभएको छ। उपदेशका क्रमले जीवात्मा प्रकृति र ईश्वरको स्वभाव, भगवत प्राप्तिको उपाय, त्यसैगरी पुरुषार्थ, मोक्ष के हो, अरु गतिहरू कस्ता कस्ता हुन्, यी तमाम विषयको सुन्दर ढङ्गबाट निरूपण श्री विष्णु पुराणमा भएको छ। हामीले गएका श्रृङ्खलामा श्रवण गर्दै थियौँ गृहस्थको सदाचार। और्व ऋषि उपदेष्टा हुनुहुन्छ, सगर महाराज श्रोता हुनुहुन्छ। यसको उपदेश गरिरहनु भएको छ मैत्रेय ऋषिलाई श्री पराशर महर्षिले। भगवानलाई भोग लगाएको अन्न सम्पूर्ण प्राणीहरूलाई यथाशक्ति दान गरिसकेपछि त्यस पछाडि अब के गर्ने त्यो कुरा बताउन प्रारम्भ गर्नुभएको छ। ततो गोदोह मात्रं वै कालं तिष्ठेत् गृहाङ्गणे अतिथि ग्रहणार्थाय तदूर्ध्वं तु यथेच्छया।
भोजन तयार भएको छ, भगवानलाई भोग लगाइएको छ, प्राणीहरूलाई पनि यथोचित विनियोग गरिसक्यो। यसै समयमा गाईलाई गोग्रास भनिन्छ नि, त्यो पनि समर्पण गर्ने। यद्यपि भोजन गर्न बसेका समयमा कुनै पातमा गोग्रास छुट्याउने यस प्रकारको परम्परा चलेको छ। नगर्नुभन्दा त्यो पनि ठिकै छ, तर पनि भोजन गर्न बसिसकेपछि भोजन गरे व्यक्तिले भोजन गर्दा हात जुठो भएको हुन्छ, मुख जुठो हुन्छ। भोजन गरिसकेपछि त्यसलाई उठाएर लिएर जाँदा दाहिने हातले लगियो भने त्यो जुठै भयो। देब्रेले उठाएर लिएर गएको चिज दान गर्न योग्य हुँदैन। गाईलाई लगेर जुठो दिन हुन्न, देब्रे हातले पनि दिन हुन्न। चुठेर आएर अघिको चिज उठाउन पनि हुन्न। यी तमाम समस्याहरू छन्। यद्यपि नगर्नुभन्दा त्यसै गर्न पनि ठिकै छ, तर त्योभन्दा उत्तम हुन्छ भगवानलाई भोग लागेकै अन्नबाट अलिकति अन्न झिकेर पहिल्यै राख्ने हो, त्यही अन्न गाईलाई लगेर खुवाइदिने, गोग्रास। यो सर्वोत्तम हो। यी सबै प्राणीहरूमा गाई पनि त पर्दछिन् नि। त्यसैले अब अन्नदान भइसकेपछि अझै पनि सोझै व्यक्ति बसेर त्यो भोजन पस्केर लिन मिल्दैन। एउटा गाई दुहुनका लागि जति समय लाग्दछ त्यतिन्जेल घरमा कोही अतिथि पो आइपुग्नुहुन्छ कि भनेर प्रतीक्षा गर्नुपर्छ। घरबाट बाहिर निस्कने आँगनमा कोही आउनु पो हुन्छ कि हेरेर करिब 10-12 मिनटको समय एक गाई दुहुनलाई जति लाग्दछ समय हो, त्यति बेर प्रतीक्षा गर्नुपर्छ अतिथिको। कोही आउनुभयो भने उहाँको सत्कार गर्ने, उहाँलाई भोजन गराउने। यदि कोही आउनु भएन, अब भित्र प्रवेश गरेर विधिपूर्वक भोजनका नियमअनुसार त्यो प्रसाद ग्रहण गर्नुपर्छ। अतिथिं तत्र सम्प्राप्तं पूजयेत् स्वागतादिना तथासन प्रदानेन पाद प्रक्षालनेन च। अतिथि आइपुग्नुभयो भगवानका कृपाले भने साक्षात मेरै भगवान आउनुभयो भन्ने भाव गर्नुपर्छ। वेदले पनि यही बताउनु भएको छ। अतिथि देवो भव, अतिथिलाई साक्षात ईश्वर मान्नु र सेवा गर्नु। उहाँलाई हात पाउ धुने जलको व्यवस्थाहरू मिलाउने, आसन दिने, विधिवत सेवा गर्नुपर्छ। श्रद्धा परिपूर्ण भएर त्यो अन्नको दान गर्नुपर्छ। उहाँलाई मिठो बाणी बोल्ने, प्रिय प्रश्नोत्तरेण च सन्चो बिसन्चो इत्यादि पनि सोध्नुपर्छ। ओहो, आज ठुलो भगवानको कृपा भयो, हजुरको आगमन भयो भनेर प्रसन्नतापूर्वक उहाँलाई आसनमा विराजमान गराएर भोजन गराउनुपर्छ हामी गृहस्थीहरूले। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने जसको कुल थाहा छैन, नाम थाहा छैन, कहाँबाट आउनुभएको त्यो थाहा छैन, अकस्मात आइपुग्नु भएको छ हो, उहाँलाई नि अतिथि भनेर जान्नुपर्छ। ठाउँ ठेगाना समय कुल नाम सबै जान्नेका व्यक्ति अतिथि हुँदैनन्। तिथि नजानिएको, थिति नजानिएको त्यस्ता व्यक्तिलाई मात्रै अतिथि भनेर जान्नुपर्छ। फोन गरेर भोजन बनाउँदै गर, म खान आउँछु भनेर आउने व्यक्ति अतिथि कसरी हुन्छ र? त सतिथि भयो नि। उसलाई त समयको ख्याल छ, त्यही समयअनुसार भोजन बनाइरहेका छन् यिनले। कुन गाउँमा रहन्छन् त्यो पनि ठेगान छैन, कुन सहरबाट आएका हुन् त्यो पनि थाहा छैन हो, त्यस्ता व्यक्तिलाई नि अतिथि भनेर पूजा गर्नुपर्छ। उहाँ स्वयं भगवान हुनुहुन्छ यो भावद्वारा। अज्ञात कुलनामानम् अन्य देशाद् उपागतं पूजयेद् अतिथिं सम्यं नैक ग्राम निवासिनम्। एउटा गाउँमै बसेका छन्, नजिकैको गाउँमा अथवा आफ्नै गाउँमा बसेका छन्, अनि भोजन गर्ने बेलामा टुपुक्क आयो भने ती अतिथि हुँदैन। यद्यपि ती प्राणी हुन्, अघि जस्तै अन्न ग्रहण गर्ने अधिकार उनलाई छ, तिनलाई पनि दिनुपर्छ भोजन। तर अतिथिलाई जसरी विधिवत यहाँनिर सेवा गर्ने प्रक्रिया बताइएको छ त्यसरी गरिरहनु पर्दैन। ती एकै गाउँका जानेका व्यक्ति आयो भने प्रसन्नताका साथमा उनलाई भोजन दिए पुग्छ। जसका साथमा केही सामग्री छैन भोजन गर्नका लागि, अनि जोसँग कुनै शरीरको नाता लाग्दैन,
काका पनि पर्दैनन्, मामा पर्दैनन्, फुपू, ज्वाइँ, नन्द, नन्दे भाइ, मित बुवा कोही पनि पर्दैनन् नि। कहीँबाट पनि कतैबाट पनि नाता लाग्दैन। हो ती मात्रै अतिथि हुन्छन्, नभए त त्यही सम्बन्धका भइहाले नि उनी। अनि कुन कुलका हुन्, कस्तो सिलका हुन् त्यो पनि थाहा छैन जसको, तर पनि भोकाएर भोजन गर्न चाहेर आउनुभएको छ। हो त्यस्तालाई सत्कारपूर्वक भोजन गराउनुपर्छ। त्यस्ता व्यक्ति आइपुग्नुभयो घरमा टुप्लुक्क, तर तपाईँ बस्दै गर्नुहोस्, म चाहिँ खाना खान गएँ भनेर भित्र गयो भने अब त्यहाँबाटै अधोगतिको प्रारम्भ गरियो। अब त्यहाँबाटै उसको अपगति प्रारम्भ भएको छ, दारिद्र्य सुरु भएको छ। यसरी बुझ्नुपर्छ। श्रद्धासँग उनलाई पहिले भोजन गराउने। गृहस्थ पुरुषले यस्तो जान्नु पर्यो कि आएका अतिथिको अध्ययन कति छ, तपाईँले कति पढ्नु भएको, कुन कलेजमा पढ्नु भएको, ती कुनै कुरा सोध्नुहुन्न। हजुर कुन गोत्रमा जन्मिनु भएको त्यो पनि सोध्ने होइन। सुरुमै हजुर पहाड कहाँ त्यो पनि भन्ने होइन। भोजन गराइसकेपछि अनि वार्ता गर्ने समयमा आवश्यकता अनुसार गर्नु ठिकै हो, तर भोकाएर आएका व्यक्ति उनलाई सबै चिज सोधेर झन्झट लगाउने होइन। अनि कुन आचरणको हुनुहुन्छ त्यो पनि नसोध्ने। आफूले उत्तम आचरण गरिएको छ त्यो उत्तम पदार्थ उहाँलाई भोजन गराउने मात्रै हो, त्यति नै कर्तव्य हो। ती आएका व्यक्तिलाई लगेर भान्से लगाउनु परेको छैन, पुजारी बनाउनु परेको छैन। उनलाई एक पवित्र आसनमा एक थान्कामा राखेर भोजन गराउनका लागि किन सोध्नु पर्यो? सबै चिज केही सोध्नु पर्दैन। स्वयं उहाँ हिरण्यगर्भ हुनुहुन्छ, ब्रह्मा हुनुहुन्छ, अथवा भगवान् विष्णु नै आउनुभयो यो भावद्वारा नै सेवा गर्ने। यसरी अतिथिको सेवा गर्नुपर्छ। अतिथि सेवा पछाडि पितृहरूलाई प्रसन्न गराउनका निमित्त एक ब्राह्मण जो पाञ्चयज्ञिक ब्राह्मण हुनुहुन्छ, पञ्चमहायज्ञका विषयमा हामीले अगाडि चर्चा गर्नेछौँ। त्यस्ता ज्ञानानुष्ठान सम्पन्न त्यस्ता ब्राह्मणलाई बोलाउने अनि उत्तम आचार होस्, कुल पनि उत्तम होस्, उहाँलाई लिएर आउने र उहाँलाई भोजन गराउने। भोजन गराउँदा मनुष्येभ्यो हन्त यो मन्त्रद्वारा उहाँलाई भोजन दान गर्नुपर्छ। त्यसरी गर्दाखेरि पितृहरू अत्यन्तै प्रसन्न हुन्छन्। पहिले त्यो जुन मूल पात्र छ त्यसबाट भोजन निकाल्दैखेरि छुट्याउँदैखेरि यो मन्त्र बोलेर छुट्याइएको हुन्छ। त्यसै बेला मन्त्रले त उहाँलाई दिइसकिएको हुन्छ, खालि प्रक्रिया पुर्याउन मात्रै बाँकी हुन्छ। हो त्यस्ता ब्राह्मणलाई भोजन गराउने। त्यो अन्नको नाम पनि हन्तकार भन्ने हुन्छ। हो त्यसरी त्यो भोजन गराउने श्रोत्रिय ब्राह्मणलाई। यस्ता प्रकारले देवता, अतिथि र ब्राह्मण यी तीनैलाई भिक्षा दान गरियो। देवतालाई अघि भने प्रकारले अग्निमा अथवा भूतबलिका प्रक्रियाद्वारा, त्यसै गरी अनि अतिथिलाई पनि गरियो, ब्राह्मणलाई पनि भोजन गराइयो। यदि सामर्थ्य छ भने सन्यासीलाई र ब्रह्मचारीहरूलाई पनि बोलाएर अथवा उहाँहरू आउनुभएको छ भने निराशा नबनाइकन उहाँहरूलाई पनि इच्छाअनुसार भिक्षा दान गर्नुपर्छ, भोजन गराउनुपर्छ। यसो गर्दाखेरि 4 अतिथि कोटीमा आउनुभयो। पहिलेबाट हामीले सुन्दै आएमध्ये एक जसको कुल के हो थाहा छैन हो उहाँ अतिथि। अर्का अतिथि हुनुभयो श्रोत्रिय, वेद अध्ययन गर्ने त्यस्ता ब्राह्मण, नैष्ठिक ब्राह्मण। अर्का हुनुभयो परिव्राट, सन्यासी। अनि अर्का हुनुभयो ब्रह्मचारी वर्ग। यी चारैलाई अतिथि कोटीमा राखिएको छ। उहाँहरूको यथोचित पूजन गर्ने, उहाँहरू प्रसन्न हुनुभयो भने भिक्षा दान गर्ने जो गृहस्थी छ उसका सारा पापहरू नाश हुन्छन् भनेर बताइएको छ। चतुरः पूजयित्वैतात् नृपपापात् प्रमुच्यते। अतिथि आइपुग्नु भयो तर अतिथिको सेवा भएन, सत्कार भएन, निराश भएर त्यहाँबाट फर्केर जानुभयो भने के हुन्छ त्यो पनि सुन्नुहोस् महाराज। जसका घरबाट अतिथि खिन्न भएर फर्केर जानुहुन्छ नि, त्यसबेला जाने समयमा
ती अतिथिले आफूमा भएको सम्पूर्ण पाप जति त्यही घरवालालाई दिएर जानुहुन्छ अनि उसमा भएको जति पुण्य हो त्यो चाहिँ लिएर आफ्ना गन्तव्यमा जानुहुन्छ। अब भयो कि भएन बर्बाद। कोही अतिथि आए यसो टेढा नजरले हेऱ्यो, ए खाना आएका यिनीहरू, यहाँ बनाइसकेको थिएँ फेरि पो आएछन् र खटपटिँदै दारा किड्दै मुरमुरिँदै अब ती घरवाली भोजन बनाउँदैछिन्, यता र उता कुद्छिन्। त्यसै दिनबाट उनका घरमा अब दरिद्रता सुरु भयो। जस्ता बेलामा अतिथि आउनुभएको छ, जे छ आफूसँग त्यसै प्रकारको सेवा गर्ने, अन्न जल फल के छ आफूसँग, नभए मिठो बाणी त छ नि, केही छैन भने ठिक्क भोजनका समयमा कोही आइपुग्नु भयो भने साक्षात् भगवान आउनुभयो भनेर मान्नुपर्छ। ओहो भगवान यो प्रसाद ग्रहण गर्न आउनुभएको छ, आज कस्तो कृपा भयो भनेर उहाँको सेवा गर्नुपर्छ। अन्यथा पाप जति अतिथिले हामीलाई दिदिने, पुण्य जति हाम्रो लिएर जाने, त्यस्तो हुन्छ। कहिल्यै टेढा नजरले हेर्नुहुन्न है। अतिथिहरू आउनुभयो र अन्नदान गर्नु पर्यो भने। यहाँ ब्रह्मा आउनुभयो, प्रजापति, इन्द्र, अग्नि, त्यसै गरी वसुगण, अर्यमा आदि गरेका तमाम देवताहरू अतिथिका रूपले घरमा प्रवेश गर्नुभएको मान्नु पर्दछ। यी सम्पूर्ण देवताका स्वामी भनेका भगवान विष्णु हुनुहुन्छ। उहाँ स्वयं नै यहाँ आउनुभयो, फल प्रदान गर्नका निमित्त आउनुभएको छ, ऐश्वर्य दिनका निमित्त आउनुभएको छ भनेर गदगद भएर उहाँको सेवा गर्नुपर्छ। तस्मात् अतिथि पूजायां यतेत सततं नरः स केवलम अगम भुङ्क्ते यो भुङ्क्ते यतिथिम बिना। अघि भनेका 4 प्रकारका अतिथिहरू, जसको तिथि ठेगाना केही थाहा छैन, कुल थाहा छैन, उहाँ 1, श्रोत्रिय ब्राह्मण 2, सन्यासी 3 अनि ब्रह्मचारीहरू 4 हो। अतिथिहरू आउनुभयो, उहाँहरूको पूजा गर्यो कसैले सावधानीका साथ, अब ऐश्वर्यमा वृद्धि हुँदै गयो। यदि उहाँहरूलाई नदिकन खान्छ कोही गृहस्थीले भने स केवलम अघम भुङ्क्ते, उसले पापै पाप खायो भनेर जान्नु। जसरी पहिले श्रृङ्खलामा हामीले बतायौँ, स्वयं पाक्य भनेर आफूले आफ्ना लागि अन्न बनाएर खाँदा पाप खायो भनेर गीतामा बताइएको प्रसङ्ग, यसै गरी अतिथिलाई नखुवाइकन खाँदा पनि पापै खाइन्छ। अतिथिको सत्कार र भोजन सम्पन्न भइसकेपछि त्यस पछाडि अझै पनि सोझै अन्न ग्रहण गर्न हुन्न गृहस्थाश्रमीले। अझै हेर्नुपर्छ कोही दुःख पाएका व्यक्तिहरू पो छन् कि हो, तिनीहरू छन्, आफ्नो नजरमा कोही छन् भने तिनीहरूलाई खोजेर भोजन गराउनुपर्छ। कति त सङ्केत भएकै व्यक्तिहरू हुन्छन् आफ्ना आसपासमा, उनीहरूलाई भोजन गर्ने बेला भयो भनेर खबर गर्ने, भोजन गराउने। कस्ता त भन्दा जस्तो विवाह भएर गएकी नारी, पति सानैमा परलोक भए अथवा पतिसँग विवाद भयो, उहाँ रहन सकिनन्, माइतीमा आश्रय लिएर बसेकी छन्, हो त्यस्ती छन् भने हो उनलाई पनि प्रेमपूर्वक खुवाउनुपर्छ। आफ्नै घरमा छोरी हुन्, बहिनी हुन्, फुपू हुन्, कोही होलान् अथवा नजिकमा कोही हुन्, उनीहरूले भोजन गर्न पाइरहेका छैनन् भने प्रेमसँग उनीहरूलाई भोजन गराउने। पहिले कोही दुखी छन् अथवा कोही नारी गर्भवती छिन्, कोही वृद्ध छन्, केही आर्जन गर्न सक्दैनन्, अथवा ओल्ला घर पल्ला घर कसैकामा भएका पनि बालकहरू हुन् जसले समयमा खान पाएका छैनन् अथवा भोजन गर्ने समयमा यहाँ आइपुगेका छन् भने तिनीहरूलाई देखाएर भोजन गर्न हुन्न। घरका बालकको त छँदै नै छ, उनीहरूलाई पहिले भोजन गराएर मात्रै आफूले गर्नुपर्छ। तर कोही पनि बालकहरू त्यहाँ आइपुगेका छन् भने तिनीहरूलाई देखाइकन भोजन गर्नुहुन्न, पहिले ती बालकहरूलाई भोजन गराउनुपर्छ। त्यो संस्कृत अन्न भगवानलाई भोग लगाएपछि संस्कृत हुन्छ। भगवानको दृष्टि परिसकेपछि अन्नका सारा दोषहरू गएर सकिन्छन्। हो त्यो अन्न नै दिनुपर्छ ती बालकहरूलाई पनि। त्यस पछाडि मात्रै अब आफ्नो भोजन गर्ने समय भयो। यहाँ बताउनुहुन्छ भोजन गर्दाखेरि
कति कुरा गरिसकेपछि गर्ने भोजन, के छोड्दाखेरि कस्तो कस्तो दोष लाग्छ यो पनि यहाँ बताइएको छ। सबैले सावधानीका साथ सुन्नुपर्छ। बालकहरूलाई भोजन नगराइकन, ती अनाथहरूलाई भोजन नगराइकन, ती माइतीमा आश्रय लिएर बसेकी ती छोरी, फुपू, दिदी, बहिनी कुनै हुन् अथवा छिमेकी कोही छन् जसले भोजन गर्न पाएकी छैनन्, तिनीहरूलाई भोजन नगराइकन कसैले खान्छ भने उसले त नरकमा बास पाउँछ। त्यहाँ गएर श्लेषमा भुग जायते नरह, यो खकार सिँगान हुन्छ नि, हो त्यो खाने त्यस्तो नरकमा पुग्छ र त्यही खानुपर्छ त्यसले। त्यसो हुँदा यी भोकाएकाहरूलाई ख्याल गरेर अन्नदान गर्ने। त्यस्तै अस्नातासी मलम भुङ्ते, कसैले ननुहाइकन खायो, त्यस्तो आदत हुन्छ। पहिला खाइसक्ने भरे भरे नुहाउन जाने, जतिखेर मिल्छ उतिखेर गाईले भैँसीले जस्तो पशुले जस्तो खुरुखुरु खाइदिइहाल्यो, अनि नुहाउने शौचालय जाने मुख धुने अलि भरे भरे हो। त्यस्ताको के दशा हुन्छ भन्दा जसले ननुहाइकन खायो उसले मल खायो, बिष्टा खायो भनेर जान्नु, त्यस्तै नरकमा जान्छ ऊ मरेपछि। त्यही बिष्टा खाँदै बस्दै गर्नुपर्छ उसले, स्नान नगरी खानुहुन्न। कतिले भन्छन् यति यति चिज त ननुहाइकन पनि खाँदा हुन्छ, चिया पिउँदा हुन्छ, दुध पिउँदा हुन्छ, पानी पिउँदा हुन्छ, यो हुन्छ ऊ हुन्छ इत्यादि इत्यादि। केही पनि ननुहाइकन खाना हुन्न। केवल त्यो जो उषापान भनिन्छ, प्रातःकाल रातिमा तामाका बर्तनमा राखिएको पानी हो, त्यो शौचालय जानुभन्दा पहिले ननुहाइकन पिएर अनि जानुपर्छ। त्यसदेखि अतिरिक्त अरू केही चिज पनि ननुहाइकन खाना हुन्न। खायो भने त्यो मल खाए बराबर हुन्छ। यजपि पुयशोणितम, अनि गायत्रीको अधिकार छ अथवा गुरुले दीक्षा मन्त्र प्रदान गर्नुभएको छ, मन्त्रहरू प्राप्त गरिएका छन्। तर जप नगरिकन भन्ने कुराले कति बुझ्नुपर्छ भने जप गर्नका लागि प्रातःकालिक क्रियाहरू सबै बुझ्नुपर्छ। कसरी उठ्ने, कसरी शौचालय जाने, कसरी स्नान गर्ने, कस्तो वस्त्र लगाउने, दन्त धावन इत्यादि प्रक्रियाहरू के हुन्, कस्तो शुद्ध जल लिएर आएर तिलक धारण गर्ने, सन्ध्यावन्दन गर्ने, यी सबै क्रमहरूलाई बुझिसक्नुपर्छ। अनि मात्रै जपमा ऊ आइपुग्छन्। हो, अब त्यो जपका समयमा जप नगरिकन भोजन गर्छन् भने उनले रगत पिए समान हुन्छ त्यो भोजन, पिप पिए जस्तै हुन्छ त्यो भोजन। मरेपछि नरक पनि त्यस्तै मिल्छ उनलाई, उहाँ गएर त्यही पिएर बस्छन्। जप नगरिकन खाना हुन्न। यज्ञोपवीत संस्कार भइसकेको छ, हामीले जनै लगाइसकेका छौँ नि व्रतबन्ध भएर, अथवा दीक्षा लिएको छ आचार्यबाट भने त्यस बेलाबाटै अवश्य पनि मन्त्रको जप गर्नुपर्छ। जप गरेर मात्रै भोजन गर्नुपर्छ। अब कसैले असंस्कृतान्न भुङ्मूत्रम, भगवानलाई भोग नलगाइकनको अन्न, संस्कार नगरिएको अन्न, त्यसै खायो भने उसले मूत्र पिए जस्तो हुन्छ। खाना भयो त त्यस्तो, यहीँ लेखेको छ। शुद्ध पवित्र अन्न निर्माण गर्ने पहिले बताइए अनुसार भगवानको नाम जप्दै जप्दै, मन्त्रानुसन्धान गर्दै गर्दै भोजन बनाउने, अनि भोग लगाउने, अनि त्यो अन्नको विनियोग कसरी गर्नुपर्छ प्राणीहरूलाई भनेको छ। हो, ती सबै चिज गर्ने। यी कुनै चिज गर्न सकिएन भने पनि भगवानलाई अवश्य भोग लगाउनुपर्छ। पकाएको अन्न, दाल, चामल, साग, अचार के हो, मोही, दही, दूध, यी सबै चिज भगवानलाई भोग लगाएर मात्रै खाने अधिकार छ हामीहरूलाई। जसले भगवानलाई भोग नलगाइकन खायो त्यो त चोर हो भनेर भगवान गीतामा बताउनुहुन्छ। यो भुङ्ते स्तेन एव सः, त्यो त चोर हो, चोर। भगवान श्रीकृष्णको आज्ञा हो, यो सबैका लागि हो। हेर्नु, भगवानलाई भोग नलगाइकन अन्न खायो उसले मूत्रपान गरे बराबर हुन्छ। त्यस्तै बालादि प्रथमम सकृत, बालकहरू छन्, घरभरि आएका छन् अथवा आफ्नै छन्, भोकाइरहेका छन्, ती
तिनीहरूले देख्दा देख्दै भोजन पहिले पहिले आफू गर्छ भने उसले त विष्ठा खायो, दिशा खायो। हो त्यस्तो हुन्छ। त्यसो हुँदा बालकहरूलाई भोजन गराएरै आफूले गर्नुपर्छ। अहोमी च कृमीन भुङ्क्ते। अब अग्निहोत्री व्यक्ति छ, सधैँ अग्निमा हवन गर्ने, हवन नगरिकन खायो भने उसले किरा खाए बराबर हुन्छ त्यो अन्न खाँदा। अदत्वा विषमस्नुते। अतिथिहरूलाई जसरी अन्नदान गर्ने भनेर बताइएको छ, त्यो अन्नदान नगरिकन आफूले खान्छ भने उसले विष खाए बराबर हुन्छ। मरेपछि प्राप्त हुने नरक पनि त्यस्तै हुन्छ, वहाँ गएर त्यही नै खान पाउँछ उसले। अहिले जे नखाने चिज बताइएको छ नि यहाँ, मल, मूत्र, विष्ठा, रगत, पिप, खकार, हो यस्तै यस्तै चिज खानुपर्छ गएर नरकमा। त्यसो हुँदा अवश्य पनि भगवानलाई भोग लगाउने। अनि जति यी जुटेका छन्, बालक छन् घरमा भने, अथवा अनाथ छन् भने, ब्रह्मचारी छन्, भिक्षुहरू आएका छन्, भोकाएका आएका छन्, हो ती सबैको ख्याल गरिसकेपछि उनीहरूलाई भोजन गराइसकेपछि मात्रै आफूले भोजन गर्नुपर्छ। बताउनुभयो और ऋषिले महाराज सगरलाई, राजन अब तपाईँलाई म भोजन विधि बताउँछु, सुन्नुहोस्। पहिले त 5 महायज्ञहरूलाई बुझ्नुपर्छ। अहिलेसम्म जति बताइए यहाँ 5 महायज्ञहरू भइसकेका छन्। 5 महायज्ञका विषयमा महाराज मनुले यस्तो आज्ञा गर्नुभएको छ। अध्ययनं ब्रह्मयज्ञ पितृयज्ञस्तु तर्पणम होमो दैवो बलिर्भौतो नृयज्ञोतिथि पूजनम। महाराज मनु बताउनुहुन्छ, वेदादि शास्त्रको अध्ययन गर्नु यसलाई ब्रह्मयज्ञ भनेर जान्नुपर्छ। त्यस्तै पितृयज्ञ भनेको जो तर्पण दिइन्छ पितृहरूलाई, हो त्यसैलाई जान्नुपर्छ। यो पनि अर्को महायज्ञ हो। हवन गरिन्छ अग्निमा, यो देवयज्ञ हो। त्यस्तै यी भूत प्राणीहरूलाई बलि दिइन्छ। बलि भनेको काट्नु मार्नु भन्ने होइन, बलि भनेको राम्रोसँग दान गर्नुलाई बलि भनिन्छ। यी प्राणीहरूलाई खान दिइन्छ। हो यी किरा कमिला पशु सबै जति जतिको लागि अन्नदानका कुराहरू बताइएका छन् पहिले। हो त्यसरी बलि दियो भने त्यसलाई भूत यज्ञ भनिन्छ। अनि मनुष्य यज्ञ भनेको अतिथिको सेवा नै हो। यी 5 महायज्ञ हुन्छन्। एउटा हो ब्रह्मयज्ञ, अर्को पितृयज्ञ, अर्को देवयज्ञ, अर्को भूतयज्ञ अनि अर्को मनुष्य यज्ञ। यी 5 यज्ञहरू गृहस्थीका लागि विधान गरिएका छन्। यसरी दैनिकी व्यवस्थित गर्दै गर्दै आयो भने यी 5 यज्ञहरू प्रत्येक दिन सम्पन्न हुँदै गइरहेका छन् भनेर बुझ्नुपर्छ। सुन्नुहोस् महाराज, भोजन विधि, जुन विधानले भोजन गर्दा सम्पूर्ण पापबाट व्यक्तिको मुक्ति हुन्छ, फेरि कहिल्यै पापले उसलाई छुनै सक्दैन, त्यस्तो विधि म बताउँदैछु। आरोग्यको प्राप्ति हुन्छ, बल बुद्धिको वृद्धि हुन्छ, सम्पूर्ण अरिष्टहरू शान्त भएर जान्छन्, शत्रुहरू पनि नासिन्छन्। त्यस प्रकारको भोजनको विधि तपाईँलाई मैले बताइरहेको छु। भोजन गर्ने व्यक्तिले स्नान गरेको हुनुपर्छ। स्नातो यथावत् कृत्वा च, जसरी भनिएको छ उसै गरी स्नान गर्ने। देवता ऋषि पितृतर्पणहरू गरेको। अनि हातमा कुनै प्रकारको रत्नहरू लिएर भोजन गर्नु, यस प्रकारको विधान पनि गरिएको छ। यो ऐश्वर्यकामी व्यक्तिहरूका लागि हो। सावधान भएर भोजन गर्ने। अनि भगवानलाई भोग लगाएको अन्न मात्रै भोजन गर्ने। स्वतन्त्र पाक बनाएर भोजन गर्न हुन्न कहिले पनि, त्यसले बुद्धि बिग्रिन्छ। चोर हुन्छ त्यो पनि बताइएको छ, भगवानलाई नदिइकन खाने। जप गरेको छ, अग्निहोत्री छ भने उसले अग्निमा हवन गरिसकेको छ, शुद्ध वस्त्र धारण गरेको छ, अतिथिहरूलाई सेवा गरिसकेको छ, ब्राह्मणहरू गुरुहरू आश्रित जन शरीरलाई अत्यन्तै सुगन्धित राखेको छ। अब भोजनका निमित्त बस्दा व्यक्तिका शिरमा कपडा हुनु हुँदैन। पहिले पनि बताइयो,
शौचालय जाँदाखेरि अनिवार्य यो शिर ढाकेर जानुपर्छ। भोजन गर्दा शिर खुला हुनुपर्छ। चाहे आमाहरू चाहे बाबाहरू, बाबाहरूले टोपी लगाउनु भएको छ भने त्यो पनि खोल्नुपर्छ। आमाहरूले केही ओढ्नु भएको छ भने भोजनका समयमा त्यसलाई उतार्नुपर्छ। पहिले बताइयो यो। भोजन गर्दा थोरै वस्त्र धारण गर्ने, थोरै भनेको एक वस्त्र होइन। एक वस्त्रले कहिल्यै पनि भोजन गर्नुहुन्न। शास्त्रकारहरूले भन्नुभएको छ, एक वस्त्रो न भुञ्जीत न कुर्यात देवतार्चनम। एउटा मात्रै वस्त्र लगाएर, पहिले पहिले चलन थियो कछाड जस्तो एउटा केही फेर्ने अनि एक वस्त्रमा गएर भोजन गर्ने। त्यो भोजनलाई निषेध गरिएको छ। होइन, भित्री वस्त्रहरू हुन्छन् नि भनेर बताइन्छ। त्यो भित्री वस्त्रको कोही गणना हुँदैन। बाहिर लगाइने जो धोती कटिवस्त्र इत्यादि त्यसलाई एक मानिन्छ। त्यस पछाडि माथि ओढिने उपरना होस् अथवा कम्मरमै बेरिने गाम्चा नै किन नहोस्, यी दुई हुँदा वस्त्र र उपवस्त्र हुन्छन्। औत्तरीय वस्त्रले सहित भएर मात्रै भोजन गर्नुपर्छ। एउटै मात्रै वस्त्र लगाएर भोजन गर्न हुन्न। त्यस्तै न कुर्यात देवतार्चनम, एउटा मात्रै वस्त्र लगाएर भगवानको सेवा पनि गर्न हुन्न। देवताहरूको पूजा पनि एक मात्रै वस्त्र धारण गरेर गर्न हुन्न। उत्तरीय वस्त्र अवश्य पनि चाहिन्छ। यो गोविन्द ऋषिको आज्ञा हो। त्यस्तै प्रकारले नवेष्टित शिराश्चापि बहुवस्त्रयुतोऽपि वा, भोजन गर्दा शिर वेष्टित नगर्ने नढाक्ने अनि धेरै कपडा पनि नलगाउने। धेरै कपडा लगाउँदाखेरि पनि जुठो झर्दछ, वस्त्रहरू सबै अशुद्ध हुन्छन्। ठिक्क वस्त्र लगाउने, एक वस्त्र नलगाउने, वस्त्र र अर्को उपवस्त्र गाम्चा होस् अथवा माथि ओढिने कोही च्यादर होस्, यसरी भोजन गर्नुपर्छ। अब भोजन गर्न बस्दाखेरि पूर्व या उत्तर मुख गरेर बस्नुपर्छ। पूर्व फर्किने अथवा उत्तर फर्किने, पश्चिम र दक्षिण फर्किनुलाई राम्रो मानिँदैन। तर यहाँ विचार गर्नुपर्ने कुरा के छ भने, कोही भक्तहरू उत्तरतर्फ मुख बनाएर भोजन गर्न बस्नुभयो। ठुला पङ्गतमा केही भक्तहरू दक्षिणतर्फ फर्किएर बस्नु भएको छ। सम्मुख हुनुहुन्छ एक अर्काका। त्यस समयमा उत्तरबाट दक्षिण फर्किनेलाई दक्षिण फर्किएको दोष लाग्दैन, किनभने यहाँ भक्तहरू सम्मुखमा पर्नु भएको छ। त्यो दोष त्यसले काट्दछ। पूर्व र पश्चिममा पनि यही नै हो। पूर्व फर्केर बसेका भक्तहरू हुनुहुन्छ भने आफू पश्चिम फर्केर भोजन गरिँदैछ भने पनि त्यो पश्चिम फर्किएको दोष लाग्दैन। पूर्वै फर्किनुपर्छ, उत्तरै फर्किनुपर्छ भनेर कहिलेकाहीँ भगवानको मन्दिर आफ्ना पीठतर्फ बनाएर अनि उत्तर फर्किन थाल्यो भने त्यो अपचार हुन्छ। भगवान र भागवतजन जतापट्टि हुनुहुन्छ त्यो नै पूर्व हो, त्यही नै उत्तर हो। त्यहाँ पूर्व र उत्तर खोजिरहनु पर्दैन। दक्षिणपट्टि हुनुहुन्छ, दक्षिणैपट्टि फर्किने, सम्मुख भएर बस्ने। तर भगवानलाई उत्तर फर्किने बहानामा भगवानलाई पछाडि पारेर चाहिँ बस्नुहुन्न। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। हात पाउ धोएर बस्नुपर्छ भोजन गर्न बस्दा। केवल हात मात्र धुने होइन, गोडालाई पनि चिसो बनाउनुपर्छ, कुला गरेको हुनुपर्छ। आएर भोजन गर्न बसियो, शुद्ध बनेर पवित्र वस्त्र लगाएर। अनि भोजन गर्ने समयमा यताउति पलाक पुलुक हेर्न हुन्न। दसतिर हेर्ने बानी हुन्छ कसैको। केवल सम्मुखमा हेर्ने, आएको भोजनलाई हेर्ने अनि विधिसँग प्रसन्नताका साथ त्यो भोजन ग्रहण गर्नुपर्छ। कोही व्यक्ति अति अनाचार गर्दैछ हो, त्यस्ता व्यक्तिका हातबाट जतिसुकै पवित्र अन्न भए पनि ग्रहण गर्न हुन्न। अन्न पवित्र छ, भगवानलाई भोग लगाएको हो, तर अनाचारी छ भने उसले देखेको छोएको खाँदै खान हुन्न। अन्नमै दोष छ, भगवानलाई भोग लगाएको छैन, त्यो अन्न पनि खान हुन्न। अनि भोजन गरेका समयमा बोल्न हुन्न। सकेसम्म नबोलिकन भोजन गर्ने। भोजनका समयमा धेरै बोल्यो भने त्यो जुठो उछिटिएर नजिकै भोजन गर्नेलाई पर्दछ। मौन भएर भोजन गर्ने। त्यस पछाडि भोजनका लागि जति सामग्रीहरू आइसकेका छन्
थालीमा, कटौरामा, पत्तलमा सबै चिज आइसकेपछि मात्रै भोजन प्रारम्भ गर्नुपर्छ। आउँदैछ खाँदैछ, आउँदैछ खाँदैछ गर्न हुन्न। भोजन गर्नुभन्दा पहिले जल लिएर, जसलाई आपोषण भनिन्छ, यसो जल त्यो भोजन थालीका वरिपरि घुमाएर त्यस पछाडि आचमन गर्नुपर्छ। त्यो आचमन गरिएको त्यो जल मन्त्रपूर्वक गर्दाखेरि तलपट्टि अमृतको आस्तरण भएर बस्दछ। आस्तरण भनेको बिछ्याउना, भोजनलाई दिएको त्यो बिछ्याउना हो। अब भोजन गर्यो, भोजन गर्दै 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 भोजन सम्पन्न भइसकेपछि फेरि माथिबाट आचमन गर्नुपर्छ। त्यसो गर्दा माथिबाट पनि अमृतको ढकनी लाग्यो। अमृतमा भएको अन्न अमृतले नै ढाक्यो। ढाकिसकेपछि त्यो अन्न सबै अमृत बन्दछ। त्यसबाट पुष्टि मिल्छ, आरोग्य मिल्दछ। वैज्ञानिक हिसाबले पनि यो ठिक छ। अलिकति जलभित्र पुगिसकेपछि यहाँभित्रको जाठ राग्नी प्रदीप्त बन्दछ, सक्रिय बन्छ। अब भोजन गर्न ठिक हुन्छ। आचमन नगरिकन भोजन गर्न हुन्न। त्यस्तै जो यज्ञोपवीत संस्कार गरेका पिताहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले अझै विशेष रूपले पञ्चग्रासको विधान पनि गर्नुपर्छ। त्यो भोजन पहिले त्यसलाई 5 गाँस साना साना उठाएर 5 प्राणलाई आहुति दिने, प्राणाय स्वाहा, पानाय स्वाहा इत्यादि मन्त्रद्वारा नभोलिकन। त्यसमा नुन हालेको हुनुहुन्न। त्यो अन्नलाई स्वीकार्ने, सुकोमल हुनुपर्छ। त्यो अन्न नरम हुनुपर्छ, पहिले खाइने अन्न। यसरी भोजन गर्ने। भोजन गर्न बस्दाखेरि रिसाउनु हुन्न, झर्किन हुन्न। त्यसो गऱ्यो भने त्यो अन्नले झन्झनै बुद्धि बिगार्दै जान्छ। जति पुष्टि मिल्नु पर्थ्यो शरीरमा, झन्किँदै फन्किँदै रिसाउँदै श्रीमतीलाई गाली गर्दै दारा किट्दै कसले के गरेका छन् त्यही खाने बेलामा आउँछ। भेला पनि त्यतिखेरै होइन्छ। अनि भए नभएका कुरा काट्यो, अनि रिसायो, गाली दियो, अपशब्द बोल्दै भोजन गर्यो भने त्यो भोजनले काम गर्दैन, शरीरमा लाग्दैन। भोजनलाई प्रेमपूर्वक ध्यान दिएर म के लिँदैछु अनि धेरै समयसम्म चपाइकन त्यसको स्वाद लिइकन भोजन गर्नुपर्छ। भोजन गर्न बस्दा ती दिने व्यक्ति पनि रिसाउनुहुन्न, पकाउने व्यक्ति पनि रिसाउनुहुन्न, खानेले पनि रिसाउनुहुन्न। प्रसन्नताका साथ भोजन गर्ने। नाधिशयने नासने वा स्नियात खड्वारूढो न भुञ्जीत। वेदको यस्तो आज्ञा छ, सुतेर खाना हुन्न। पहिले पितामाताले भन्नुहुन्थ्यो नि, सुतेर खायो भने सर्प हुनुपर्छ, सर्प भइन्छ है। शास्त्रको आज्ञा नै छ सुतेर नखानु। बिरामी छन्, सक्दैनन् उठ्न, त्यो अलग विषय हो। तर शरीर सबल छ, यता पल्टिएको छ अनि खाइरहेको छ। यसले पनि रोग निम्त्याउँछ, त्यो जीर्ण हुँदैन। सर्प हुने नहुने त अर्को जन्मको कुरा हो। यही जन्ममा ऊ सर्प जत्तिकै सुतिरहने बन्छ। त्यस कारणले सुतेर खानु हुँदैन। उभिएर खाना हुन्न। उभिएर त गाईले खान्छन्, भैँसीले खान्छन्, पशुहरूले खान्छन् नि। सिस्टम छ नि, बफे सिस्टम। बफे भनेको अङ्ग्रेजीमा बफेलो भनिन्छ नि भैँसीलाई। त्यसैबाट अब भ्रंश हुँदै हुँदै बफे आएको हो। त्यस्तै लाग्छ हेर्दाखेरि। होला शब्दको अर्थ अर्कै, तर भैँसीले खाए जत्तिकै खाइन्छ त्यहाँनिर गएर। दिने मान्छे पनि छैन, आफै उगायो, आफै लियो। जुत्ता खोल्नुपर्छ थाहै छैन, हात धुनुपर्छ त त्यो त कुरै नै भएन, किन चम्मच प्रयोग हुन्छ त्यहाँ। कुला गर्ने कुरै आएन। अनि गयो अनि ल्यायो अनि उभिकन खायो। भैँसी पनि त डुँडमा लगाइदिएको घाँस त्यसै गरी त खान्छ। यसरी भोजन गर्न हुन्न। यो हाम्रो संस्कार होइन। हामी त उच्च वैदिक संस्कृतिका अनुगामीहरू हौँ। वेदले यति व्यवस्थित र सभ्य मनुष्य बनाउनका लागि प्रयास गर्नुभएको छ। यसमा हामीले गौरव गर्नुपर्छ र यी एक आचरणहरूलाई सकेसम्म अपनाउनुपर्छ। जुत्ता लगाएर, कपडा नखोली, हात नधोई, कुला नगरी यसरी उभि खाँदै खाना हुन्न।
त्यस्तै खाटमा बसेर खान हुन्न, कुर्सीमा बसेर खान हुन्न। कुर्सीमा बस्यो, टेबलमा राख्यो थाली, त्यसरी पनि खान हुन्न। यो पनि गलत प्रक्रिया हो। यसबाट पनि रोग नै निम्ति आउँछ व्यक्तिले। कहिलेकाहीँ धेरै बेरसम्म बस्नु पर्यो पलाटी मारेर भने तिनीहरू उसले थाहा पाइसक्छ, ओहो अभ्यास छुट्यो नि त। भोजन गर्न मात्रै पलाटी मारेर बस्ने गरेको थियो भने अलिक बेर बस्न सक्थ्यो। अब खाने बेलामा कुर्सीमा अनि जब गर्ने बेलामा पलाटी कस्न खोज्छ, यता हैया हुन्छ, उता आथो हुन्छ। आसन लगाएको हुनुपर्छ। आसन पनि गद्दा हुनुहुन्न, कपडाका गद्दा जस्ता आसन, दसना जस्ता त्यस्ता बिछ्याइनुहुन्न। भोजन गर्दा पवित्र आसनहरू, त्यस्ता काठका पिराहरू भए अथवा परालले बनेका हुन्छन्। अलिक कठोर हुनुपर्छ तर सहज हुनुपर्छ, बराबर हुनुपर्छ आसन, जहाँ आसनमा बसेर आनन्दसँग भोजन गर्न सकियोस्। त्यो थाली पनि टेबलमा चौकीमा राख्ने होइन। बिरामी छन्, सक्दैनन्, त्यो दोस्रो कुरा हो, तर सकुन्जेलसम्म त्यसो गर्नुहुन्न। यदि त्यसो गर्यो भने चाँडै त्यस्तै गर्ने बनिन्छ। खडवा रुढो न भुन्जी त डेस्क बेन्चमा, टेबलमा, कुर्सीमा यसरी भोजन गर्न हुन्न। यो पनि ख्याल गर्नुपर्छ। त्यस्तै प्रकारले नाकाले नाति सङ्कीर्णे दत्वाग्रम च नरोग्नये। अब भोजनका लागि निषिद्ध कालहरू छन्। प्रातःकालको सन्ध्या होस् अथवा साँझको सन्ध्या होस्। सन्ध्यामा भोजन गर्न हुन्न। सन्ध्यामा नगर्ने तमाम विषय छन्। स्वाध्याय गर्न हुन्न, मैथुन गर्न हुन्न, मलमूत्र त्याग्न हुन्न, अरू लौकिक व्यवहारहरू गर्न हुन्न। केवल भगवत चिन्तन गरेर बस्नुपर्छ सन्ध्यामा। अब त्यो सन्ध्याकै समयमा ठिक्क साँझमा यता सूर्य अस्ताउनु भएको छ, तारागणको उदय भएको छैन, त्यसलाई भनिन्छ सन्ध्याकाल। त्यसै बेलामा व्यक्ति खान थाल्यो अथवा बिहान प्रातः सन्ध्या त्यसै बेलामा खान थाल्यो, ओछ्यानमै बसेर चाँडै रोगी हुन्छ। त्यसको काल चाँडै आउँछ, चाँडै मर्छ भने त्यो व्यक्ति। शरीरमा अशक्ति नआइकन, कुनै रोगी छैन, कुनै विराम लागेको छैन, तर बिहान सूर्योदयसम्म सुत्छ भने पनि त्यो व्यक्ति चाँडै मर्छ। सूर्योदयभन्दा पहिल्यै नै उठ्नुपर्छ, उठेर स्नान गर्नुपर्छ। कहिल्यै पनि रोग लाग्नु, शरीरमा व्यथा लाग्नु इत्यादि अलग विषय हुन्, तर स्वस्थ कालमा कहिल्यै पनि सूर्योदय हुन्जेल सुत्नुहुन्न। आज त छुट्टी छ, शनिबार हो, आइतबार हो भनेर 10 बजेसम्म यता फर्की उता फर्की सुत्यो, अनि 6 दिन फेरि मरुन्जेल काम गर्न कुद्यो, अँध्यारै दौड्यो, अनि फेरि एक दिन आएर त्यसरी सुत्यो। त्यो व्यक्ति स्वस्थ कसरी हुन्छ र? सदाबहार हुनुपर्छ आफ्नो आचरण। जति बेला उठ्ने हो, जति बेला सुत्ने हो, त्यसलाई व्यवस्थित गरिएको हुनुपर्छ, तब मात्रै काम लाग्छ। यो सबै हाम्रा स्वास्थ्यसँग सम्बद्ध, चिन्तनसँग सम्बद्ध विषय हो। केवल शास्त्रका कुरा मात्र होइनन्, व्यावहारिक कुराहरू हुन्। घाम लाग्ने बेलासम्म सुत्न हुन्न, अपराध लाग्छ, त्यो दोस्रो कुरा हो। त्योभन्दा पहिले त स्वास्थ्य बिग्रिँदै जान्छ, यो प्रथम कुरा हो। अनि सन्ध्यामा खाँदै खान भएन। सन्ध्या भनेको साँझ। नाति सङ्कीर्णे, भोजन गर्न बसेको छ, साँगुरो ठाउँ छ, अप्ठ्यारो छ, यसो कोल्टे परेको छ, ओह्रालो परेको छ, त्यस्ता ठाउँमा भोजन गर्न हुन्न। भोजन गर्दा सफा हुनुपर्छ त्यो जमिन। पवित्र चिज, भोग लगाएको चिज पवित्र थालीमा, पत्तलमा पस्किएको, त्यो एकदमै मिलेको ठाउँ हुनुपर्छ, अनि भोजन गर्न सहज हुन्छ। र भोजन गर्न पङ्गतमा बस्दा एकजनाको घुँडा अर्काका घुँडासँग जोडिएको हुनु हुँदैन, अलग्ग बस्नुपर्छ। जब घुँडा नजोडिकन बस्यो व्यक्ति, तब मात्रै जुठो उसको लाग्दैन, उसलाई लाग्दैन। ऊ छिटिने हुन्छ नि, खाँदा कहिलेकाहीँ झर्छ, ऊ छिटिन्छ। नजिकै बस्यो भने त्यो जुठो यताउति पर्छ। त्यसो हुँदा भोजन गर्न बस्ने व्यक्तिले घुँडा नजोडिकन बस्नुपर्छ। आसन त्यसरी नै बनाउनुपर्छ। जमिनमा आसन राख्ने बोरा राख्न सकिन्छ, त्यसै गरी काठका पिराहरू राख्न सकिन्छन्, त्यसै गरी परालका पिराहरू राख्न सकिन्छन्। हो त्यस्ता चिज राख्ने, गद्दा कपडाका आसनहरूमा बसेर भोजन नगर्ने,
यो पहिले पनि बताइयो। साँघुरो ठाउँमा भोजन नगर्ने, यसरी गर्ने। अब जो अग्निहोत्री छन्, बलि वैश्वदेव गर्छन्, उनले अग्निमा यत्किञ्चित भए पनि मन्त्र बोलेर हवन गरेर भोजन गर्छ। सबैका लागि यो अनिवार्य भएन। माताहरूले शुद्ध पवित्र भएर भोग लगाएको त्यो अन्नलाई ग्रहण गर्ने, भगवानको प्रसाद हो भन्ने बुद्धिले। त्यस्तै प्रकारले मन्त्रले पवित्र गराएको त्यो प्रशस्त पर्याप्त अन्न ग्रहण गर्ने। जुन अन्न बासी छ त्यो खानु हुँदैन। अब बासी अन्न खान हुन्न भन्नाले पकाइएका चामल, दाल इत्यादि यी अन्नहरू बासी खान हुन्न। कुनै फल छन्, कन्दमूल छ, अथवा सुखा चिज छन्, अथवा कुनै वनस्पतिहरू, कुनै त्यस्ता चिजहरूलाई चटनी बनाइएको छ, कुनै फललाई राखिएको छ, बयममा राखिने अचारहरू छन्, हो ती चिज भने बासी भए पनि दोष छैन। यी लेखिएको छ, मन्त्राभिमन्त्रितम सस्तम न च पर्युषितम नृप अन्यत्र फलमूलेभ्य शुष्क शाकादिकात्। तथा साग सुकाएर राखियो अथवा कुनै पातहरू सुकाएर राखिएको छ, पछि त्यसलाई पुनः भोजनका परिकारमा बनाएर राखिन्छ। हो ती चिजहरू बासी भए भनेर त्याग्नु पर्दैन। तर पकाएको जो चिज हो, अन्न हो, त्यो भने बासी खानै हुन्न। बासी स्वास्थ्यका लागि पनि हानिकारक छ, त्यस्तै प्रकारले पुण्यका निमित्त पनि हानिकारक छ। त्यो बासी खानाले व्यक्तिको मेधा पनि कम हुन्छ, मनस्थिति कमजोर हुँदै जान्छ, स्वास्थ्यमा कमजोरी आउँछ। यसरी भोजन गर्नुपर्छ। भोजन प्रेमसँग गर्ने, भोजन गराउनेले पनि प्रेमसँग थपिकन जति भोजन गरिन्छ त्यति मात्रै लिने हो। ज्यादा लिएर अनि जुठो छोड्न हुन्न। त्यसमा पनि मह, पानी, दही, घिउ अनि सातु खाइएको छ भने सातु, यिनीहरूलाई अलिकति पनि त्यो थालीमा नरहने गरिकन, कचौरामा नरहने गरिकन त्यसको सेवन गर्नुपर्छ, स्वीकार्नुपर्छ। अब आफूले ग्रहण गर्दै गरेको भोजन आफूदेखि अरू कसैले भोजन गर्नलाई योग्य छ अथवा कुनै किरा कमिलाका लागि पनि त्यो विनियोग हुन सक्छ, अथवा जलमा लगेर खनाइदिन सकिन्छ। सकिएन ग्रहण गर्न भनेर कथञ्चित छुट्यो भने पनि, यद्यपि यसरी पनि अन्न छोड्न पाइन्न। अन्नम ननिन्द्यात् तद व्रतम, वेदले यही भन्नुभएको छ। यस्तो सङ्कल्प हुनुपर्छ कि जुठो अन्न कहिल्यै छोड्न हुन्न। जति लिन्छ त्यति नै माग्ने, आफूले लिने भन्दा अलिकति कम माग्ने। अनि अब पुरा अगाइयो भन्नुभन्दा पहिले नै अलिकति मैले भोजन गर्छु है, अझै पनि गर्छु भन्ने हुँदै नै भोजन गर्न बन्द गर्नुपर्छ, पुरा गर्नुपर्छ। अलिकति वायुको स्थान रहनुपर्छ, अनि मात्रै त्यो अन्न पच्दछ, शरीरमा लाग्छ। यसरी अन्नका विधानहरू छन् ग्रहण गर्ने। यी सबै प्रक्रियालाई जानेर जीवनमा अलिकति यताउता गरिँदैछ भने पनि बेलैमा यसलाई सुधार्ने हो भने आफू एक सीमाभित्र आउन सकिन्छ। आफूले गरेको देखेर छोराछोरीले जान्ने हुन्, ओ पिताजी यसो गर्नुहुन्थ्यो, मेरै माताजीले यसो गर्नुहुन्थ्यो। त्यो संस्कार भनेको भनेर मात्र होइन, तैँले यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर हप्काएर बालकहरूले मान्दैनन्। तर आफूले नियमित रूपमा एकै प्रकारको आचरण गर्दै गइयोस्, भगवानका नजिकै जाने, सेवा आराधना गरेको त्यो बालकले देखोस्, पाठ गरेको सुनोस्, भोजन तयार गरेको देखोस्, आउनेलाई गरेको सत्कार देखोस्, उसले पितामाताले गर्ने भोजन प्रक्रियालाई जानोस्। बिस्तारै बढ्दै जान्छ, उसले त्यो कुरालाई अपनाउँदै जान्छ। विवेक वृद्धि सँगसँगै ओहो यो त ठिक रहेछ, वैज्ञानिक रहेछ, यसले लाभ हुँदो रहेछ भनेर व्यक्तिले त्यो संस्कारलाई अपनाउने हो। अतः हामी पहिले आफै सुध्रिने, अनि त्यो आचरण देखाएपछि अरूले सिक्ने हो। यसरी भोजनको प्रक्रियालाई आज उपदेश गर्दै हुनुहुन्छ। समय धेरै गइसकेको छ। भोजनको प्रक्रिया अझै अब आउने श्रृङ्खलामा पनि हामीले श्रवण गर्नेछौँ। गृहस्थको सदाचारसँग सम्बद्ध दिव्य उपदेश यहाँ भइरहेको छ।
महाराज सगरलाई और ऋषिबाट, मैत्रेयजीलाई पराशर महर्षिबाट। समय धेरै भइसकेको हुनाले आजको कथा भगवानका चरणमा समर्पण गरौँ र वाणीलाई पनि विश्राम गरौँ। जय श्रीमन्नारायण। यो जिन्दगी खिल्छ त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन